नमस्ते आधुनिक दर्शनविन्द अहिले देशका विभिन्न स्थानहरूमा यो फौजी किरा कतिपय ठाउँहरूमा अमेरिकन फौजी किरा पनि भनिएको छ यो किराले पारि धेरै नै नोक्सान गर्यो भन्ने समाचारहरू प्राप्त भइरहेका छन् यहाँले पनि त्यो समाचार देखिरहनु भएको छ होला र यही सन्दर्भलाई लिएर खास गरी यो फौजी किरा कस्तो खालको किरा हो यसको प्रकृति कस्तो हुन्छ यसलाई कसरी चिन्ने यसले बालीलाई कसरी नोक्सान गर्छ कुन समयमा नोक्सान गर्छ र यसको नियन्त्रण एवं व्यवस्थापनको लागि के गर्नुपर्छ होला भन्ने जानकारी प्राप्त गर्नको लागि हामी नेपाल कृषिअनुसन्धान परिषद अन्तर्गत विज्ञान महाशाखा पुग्यौँ प्रस्तुत छ विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक अजय श्री रत्न बज्राचार्यसँग गरिएको यो कुराकानी फौजी किराको सन्दर्भमा हामी अमेरिकन फौजी किरा पनि भन् बन, भनिरहेछौँ कतिपय ठाउँहरूमा फौजी किरा पनि छ यसको बारेमा पनि यहाँले प्रश्न पारिदिनु होला खास गरी यो फौजी किरा कस्तो खालको किरा हो यो नेपालमा चाहिँ कसरी प्रवेश गर्यो यो पुतली समूहको रात्रिचर पुतली वर्ग अन्तर्गत पर्ने एउटा किरा हो यो चाहिँ खास चाहिँ नि यो पुतली आफैले नोक्सान गर्ने नभइकन यो पुतलीको जुन लार्वा हुन्छ यानी झुसिल किरा जुन हुन्छ त्यसको बच्चा यसले चाहिँ नि नोक्सान पुर्याउने हो यसले चाहिँ मुख्यतया मकैमा भए मकै बाहेक यो चाहिँ नि यसले अरू तिन सय त्रिपन्न खालका बाली नालीमा यो किरा चाहिँ लाग्छ भन्ने चाहिँ नि रेकर्ड पाइएको छ तर कहीँ कहीँ लिट्रेचरमा के भन्छन् भन्दाखेरि मुख्यतया अस्सी प्रकारका अनाजहरू भए तरकारीहरू भए त्यसपछि घाँसे बालीहरू भए होइनमा यो किरा चाहिँ नि लाग्ने खालको किरा हो यो किरा चाहिँ नेपालमा कसरी सुरुवात भयो भन्नुपर्दाखेरि चाहिँ नि यो खास चाहिँ नि हाम्रो यो अमेरिकी महादेशको रैथाने किरा हो यो चाहिँ नि खास चाहिँ नि उत्तरी र दक्षिणी अमेरिकामा त्यहीँको रैथाने किरा जुन चाहिँ यो सत्र सय पन्चानब्बेदेखि आइडेन्टिफाई भएको छ त्यही बेलादेखि त्यो ठाउँमा यो किरा थियो तर एकैचोटि दुई हजार सोह्रमा आएर पहिलोपल्ट चाहिँ नि दुई हजार सोह्रको जनवरीमा आएर अमेरिकी महादेशभन्दा भन्दा अफ्रिकामा चाहिँ नि अफ्रिकाको जुन मध्यभागतिर चाहिँ नि यो किरा चाहिँ देखियो स्पेसली यो छवटा देशहरूमा एकैचोटि चाहिँ नि रिपोर्टिङ गरियो वैशाखमा जनवरीमा दुई हजार सोह्रमा त्यस पछाडि अफ्रिकी महादेशमा प्रवेश गरिसकेपछि एउटा के थियो भन्दाखेरि अब यो किरा एसिया महादेशमा पनि पक्कै नै आउँछ भन्ने किरा हिसाबले चाहिँ नि हाम्रो नेपालमा पनि विभिन्न सरकारी निकाय र गैर सरकारी निकायहरूले पनि स्पेसली यो क्षेत्रमा किराको क्षेत्रमा बाली संरक्षणमा काम गर्ने प्राविधिकहरूलाई सुसूचित गर्ने कार्यक्रमहरू चाहिँ नि भइरहेको थियो हुँदाहुँदै चाहिँ नि यो दुई हजार सत्र अठारमा आएर सोह्रबाट अठार दुई वर्ष पछाडि चाहिँ नि भारतको कर्नाटक राज्यमा पहिलोचोटि एसियामा देखियो देखिसकेपछि अब त नेपालमा पक्का पक्कापक्कै पस्ने जस्तै भयो हामी त्यो अनुसारको तयारी भइरहेको थियो एकैचोटि दुई हजार उन्नाइसको मेको नौ तारिकको दिन चाहिँ नि हामीले यो किराको चाहिँ नि त्यो जाडो महिनादेखि नै यो किरा नेपाल प्रवेश गर्छ कि भनेर मकैमा खोज्दै हिँडेका थियौँ भने त्यति बेला चाहिँ नि बैशाखको छब्बिस गते मे नाइन भनेपछि दुई हजार चाहिँ नि योभन्दा अघिल्लो वर्ष चाहिँ छयत्तर सालको वैशाख चाहिँ नि छब्बिस गते दुई हजार उन्नाइसको मे नौ तारिकको मे नौ तारिकको दिन चाहिँ नि हामीले यो गैँडाकोटको एउटा अनौठो किसिमको क्षतिको लक्षण र किरा पनि पृथक अहिलेसम्म हामीले मकैमा नदेखेको किरा भेटाएपछि त्यो किरा ल्याएर हामीले यहाँ विज्ञान महाशाखामा त्यसलाई चाहिँ नि त्यसको पाल्ने काम गऱ्यौँ त्यसबाट सन्तान उत्पादन गरायौँ र त्यसको बाहिरी मर्फोलोजी भन्छौँ हामी त्यसको बाहिरी बनावटहरू र त्यसको जनेन्द्रियहरू अध्ययन गरिसके पछाडि चाहिँ नि यो फौजी किरा हामी स्पेसली यसलाई फल आर्मिओम भन्छ होइन अङ्ग्रेजीमा चाहिँ नि त्यति बेलासम्म नेपाली नामाकरण गरेको थिएन फल आर्मीवम नै हो भन्ने चाहिँ नि प्रमाणित भयो साथसाथै हामीले त्यसको चाहिँ नि वंशानुगत अध्ययन गर्नको लागि त्यसको चाहिँ केही नमुनाहरू भारतको इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिच्युट भन्छौँ हामीसँग कोलेबरेसन भएको हुनाले उहाँहरूलाई पठायो भने त उहाँहरूले जेनेटिक अध्ययन गरेर मलेकुलर अध्ययन गरिसकेपछि यो किरा चाहिँ नि फौजी किरा नै हो भनेर प्रमाणित गरिसकेपछि अब नेपालमा आयो भन्ने कुरा थाहा भयो यो फौजी किरालाई अब चिन्ने तरिका कस्तो होला अब सामान्य हाम्रो किसानहरूले यसलाई कसरी चिन्ने होला यसको प्रकृति कस्तो हुन्छ फौजी किरालाई खास गरी चिन्ने तरिका चाहिँ बताइदिनुहोस् न मुख्यतया किराले भन्दा पनि यसको क्षतिको लक्षण चाहिँ नि अरूको भन्दा चाहिँ अलिक पृथक छ सुरुको अवस्थामा होइन हामी जुन केटी किसानी गर्ने किसानहरूले या त प्राविधिकहरू छन् जुन मकैसँग चाहिँ पिजिएका छौँ त्यसले हेर्दाखेरि एक प्रकारको यो किराले चाहिँ नि सुरुको अवस्थामा यो किराको कस्तो विभिन्न अवस्थाहरू हुन्छन् हामी इन्स्टार भन्छौँ यसले काँचुले हरेकपल्ट काँचुले फेरि पछि अर्को अवस्थामा जान्छ यसको बाहिर छाला जुन फाल्ने कामलाई काँचुले फेर्ने भन्छौँ यो पाँचपल्ट काँचुली फेरिसकेपछि छवटा अवस्था पार गरिसकेपछि मात्र यसको सुसुप्त अवस्था पिउपामा जाने हो पिउपाबाट त्यसपछि बल्ल पुतली भएर निस्किने हो यसको जुन पहिलो र दोस्रो अवस्था इन्सार भन्छौँ त्यसले चाहिँ नि कस्तो भने एकै ठाउँमा बसेर खाएको हुन्छन् र पातको मुन्तिरबाट हरियो भाग पोतारेर खाने र पातको माथिबाट झिल्लीहरू मात्र बाँकी हुने त्यसले गर्दा लाम्चा खालका झिल्ली मात्र बाँकी भएका यसो हेर्दाखेरि सिसाको झ्याल जस्तो देखिने त्यस्तो आकारको क्षतिको लक्षण सुरुको अवस्थामा देखिन्छ यदि मकै सानै हुँदाखेरि त्यस्तो खालको लक्षण देखिन्छ र यो सानो किराले गर्दा किराको चाहिँ कुन अवस्थामा यो किराले पुतली भइसके हो कि अथवा गर्दाको होइन यसको कस्तो होइन यो पुतलीहरूको जम्मा चारवटा अवस्था हुन्छ एउटा पुतली भयो पुतलीले फुल पार्छ फुलबाट किरा निस्किन्छ जुन किरा हुन्छ त्यसले चाहिँ नि बाली अन्ननालाई अन्न चाहिँ क्षति पुऱ्याउने भए त्यसपछिको अवस्था भनेको प्युपा अवस्था भन्छौँ हामी जुन सुसुप्त अवस्था हुन्छ त्यो केही समय रहन्छ त्यसपछि बल्ल पुतली निस्किने हो यसको एउटै अवस्था लार्वा अवस्थाले मात्र नोक्सानी पुर्याउने हो हाम्रो बालीहरूलाई फौजी किरा पनि भनिएको छ पहिलादेखि हामीले सुन्दै आएको र अहिले चाहिँ यो अमेरिकन फौजी किरा भनेर सुनिया छ सुन्दाखेरि पनि फौजी भन्दाखेरि चाहिँ पुरा आर्मी जस्तो एकदम फौजै आउने हो कि जस्तो पनि लागेको छ खास यो फौजी किरा र अमेरिकन फौजी किरामा चाहिँ कस्तो खालको भिन्नता हुन्छ उस्तै हुन्छ कि फरक हुन्छ फौजी किरा हामीसँग पहिलेदेखि पनि थियो रैथाने फौजी किराहरू जुन झुन्नमा हिँड्ने फौज जस्तै झुन्नमा हिँड्ने खालको किरा भएको हुनाले फौजी किरा भनेको हो हाम्रो रैथाने फौजी किराहरू जस्तै अरू नामका जुन हामी वैज्ञानिक नाम गरेका हुन्छन् होइन ओरिएन्टल आर्मी होम भन्छौँ जसलाई हामी माइथिममा सेपराटा भन्छौँ त्यो पनि हाम्रो पहिलेदेखि थियो त्यो बाहेक हाम्रो चाहिँ यो बन्दाको पुतली भन्छौँ सुर्तीको पुतली पनि भन्छन् जुन स्पोर्ट अफ त्यो लिटुरा भन्छौँ त्यसले पनि फौजी किरा जस्तै गर्छ बिहेभ गर्छ टाइम टाइममा होइन त्यसपछि जुन फेर कटुवा किराहरू हुन्छ तिनीहरूले पनि कहिलेकाहीँ त्यस्तै ते जस्तो बिहेभ देखाउँछ यिनीहरूभन्दा फरक भएको र अमेरिकी महादेशबाट आएको हुनाले हामी सबैले सा एउटा साझा नाम प्रस्ताव गरौँ न त फौजी किरा फौजी किरा अरूसँग नाम छुटियोस् भनेर अमेरिकी महादेशदेखि आएको हुनाले अमेरिकन फौजी किरा भनेर नामाकरण गरिएको होला खास गरी कुन चाहिँ मौसम बढी मन पराउँदो रहेछ यसले जस्तो भनौँ न हाम्रो त विभिन्न मौसमहरू हुन्छ जाडो मौसम गर्मी मौसम होइन ठिक्कको मौसम कुन चाहिँ मौसममा चाहिँ यसले बढी मन पराउँदो रहेछ बढी नोक्सान गर्दो रहेछ मौसमको हिसाबले यो चाहिँ नि साह्रै जाडो मौसममा यो किरा बाँच्न सक्दैन अरू किरा जस्तो कोही कोही किराहरू कस्तो हुन्छ भने जाडोको मौसममा हाइबरनेसन भन्छौँ हामी कस्तो नि सुत्ने किनकि कुनै अवस्थामा आफ्नो शरीरका सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ नि अलिक सुसुप्त बनाएर बस्ने सक्ने हुन्छन् अनि फेरि ना न्यानोपना आएपछि अलिकति तातो मौसम आएपछि फेरि एक्टिभ हुने हुन्छन् भने यो किरा जाडो मौसममा त्यसरी बस्न सक्दैन यो मरेर जान्छ तर कस्तो हुन्छ भन्दाखेरि जहाँ चाहिँ नि अलिकति तापक्रम न्यानो खालको छ जस्तो नेपालका तराई बेल भए भारतका हामीसँग बोर्डर सिमानामा जोडिएका एरियाहरू हुन्छन् त्यो एरियामा चाहिँ नि जहाँ चाहिँ नि मकै भए या त त्योसँग रिलेटेड उसले खाने बालीहरू जहाँ छ थोरै सङ्ख्यामा त्यहाँ बस्न सक्छ बाँच्न सक्छ र तापक्रम वृद्धि भइसकेपछि यसको पपुलेसन बढ्छ र जुन नेपालका पहाडी क्षेत्रमा पनि तापक्रम उपयुक्त हुने र खाना र वासस्थानहरूले पाउने भयो भने यिनीहरू चाहिँ नि एकै दिनमा या त दुई दिनमा पनि उडेर चाहिँ नि त्यो ठाउँमा आउन सक्ने हुन्छ जस्तो यो किरा आइसके पछाडि एकै ठाउँमा बसेर बाली नोक्सान गरिरहन्छ कि यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्दै फेरि अरू अर्को ठाउँमा सर्दै बाली नोक्सान गर्छ उपयुक्त वातावरण हुन्जेलसम्म बस्छ जब तापक्रम घट्छ घटेपछि यो आफै मरेर जान्छ सर्दै पनि जान्छ यिनीहरू चाहिँ नि कस्तो भने यो किराको फेरि कस्तो छ भन्दा तपाईँको यो माइग्रेसन भन्छौँ हामी सर्ने एकदम धेरै व्यापक हुन्छ यसमा चाहिँ नि लार्वा पनि सर्छ पुतली पनि सर्छ लार्वा हुर्नेन जस्तो यो बि किराहरू कस्तो भन्दाखेरि अलिक ठुलो भएपछि एक आपसमा टोकाटोक गर्न थाल्छन् त्यसले गर्दाखेरि उनीहरू साधारणतया एउटा मकैको बोटमा पछि तपाईँले हेर्नुभयो भने एउटाभन्दा बढी किरा पाइँदैन सानो अवस्थामा झुन्दमा हुन्छन् तर पछि गएर गुवामा छिर्ने बेलामा एउटा मात्र किरा देखिन्छ किनकि यिनीहरू आपसमा टोकाटो गर्छ यिनीहरूले एकै ठाउँमा दुईवटा तिनवटा बाँच्न सक्दैनन् यिनीहरू त्यो भएको हुनाले यिनीहरू सानो अवस्थाबाट ठुलो हुने बेलामा लार्वा पनि ठुलो हुँदाखेरि यिनीहरू रेशमी धागोको सहायताले झुन्डिएर एउटा बिरुवाबाट अर्को अर्को बिरुवाबाट अर्को बिरुवा एउटा फिल्डभित्र त्यसरी सर्छ भने एक ठाउँबाट एउटा गाउँबाट अर्को गाउँ एउटा ठाउँबाट अर्को ठाउँ चाहिँ नि पुतलीको माध्यमबाट जुन माउ पुतली उडेर उसले चाहिँ सर्ने पऱ्यो त्यो ठाउँमा उसले अन्डा पार्ने फुल पार्ने भयो खास गरी यो फौजी किराले चाहिँ कुन चाहिँ बाली बढी रुचाउँदो रहेछ कुन चाहिँ बालीमा बढी एट्याक गर्दो रहेछ भनौँ न आक्रमण गर्दो रहेछ यसको मनपर्ने बाली पनि होला नि सबभन्दा यसलाई मनपर्ने चाहिँ नि मकै बाली हो त्यसपछि दोस्रोमा आएर एउटा हामी जुनेलो भन्छौँ नि स्वर्गम भन्छ जुन जुनेलो भयो त्यसपछि गहुँ भए धान भए त्यसपछि कोदोहरू भए त्यसपछि उखु बाली भए त्यो बाहेक यो बन्दा भयो आलु भयो टमाटर भयो सुकन्दर भयो र अनि घाँसे बालीहरू अहिले उसलाई मनपर्ने भनेको घाँसे बाली यी बालीहरूमा चाहिँ अलिक बढी मन पराउने हुन्छ तर मुख्यतया चाहिँ नि मकै हुन्जेलसम्म अलु बालीमा चाहिँ यो जाँदैन अब जस्तो यो किरा लाग्यो फौजी किरा लाग्यो बालीमा भनौँ मकैमा बढी मन पराउँछ भन्नुभयो यहाँले मकैमै मानौँ मकैमा यो फौजी किरा लाग्यो भने अब यसले चाहिँ कुन हदसम्म बालीलाई चाहिँ नोक्सान गर्दोरहेछ कति प्रतिशतसम्म यसले नोक्सान गर्छ होला यदि हामीले भनौँ न नियन्त्रणको उपाय नै अप्नाएनौँ भने त्यतिकै छोडिदिउँ भने अब हाम्रो नेपालमै चाहिँ यति नै प्रतिशत चाहिँ उत्पादनमा हास आउँछ भन्ने कुरा चाहिँ अध्ययन भएको छैन तर यो अब अमेरिकी महादेशको किरा भएको हुनाले अमेरिकी महादेशमा गरिएको अध्ययनहरूमा ब्राजिलमा चाहिँ नि चौतिस प्रतिशतसम्म चाहिँ नि मकैको उत्पादनमा चाहिँ नि ह्रास आएको यो किरा चाहिँ नि धेरै हुँदाखेरि भन्ने एउटा अध्ययन गरेको देखिन्छ त्यस्तै अफ्रिकी महादेशमा यो किरा प्रवेश गरिसकेपछि उनीहरूले अध्ययन नगरे पनि एउटा इस्टिमेट गरेको छ जस्तो कि मकैको केसमा एक्काइस प्रतिशतसम्म उत्पादन ह्रास हुने होइन धानको केसमा पचपन्न प्रतिशतसम्म त्यसपछि जुनेलको केसमा आठ प्रतिशत र गहुँको केसमा पनि लगभग पचास प्रतिशत जति उत्पादन चाहिँ ह्रास आउने भनेर उनीहरूले इस्टिमेट गरेको थियो यी चारवटा बालीमा चाहिँ नि उनीहरूलाई दुई हजार सोह्रमा छिरेपछि दुई हजार अठारमा चाहिँ नि दुई हजार सत्रको उत्पादन चाहिँ नि त्यति प्रतिशतले घट्दाखेरि चाहिँ नि वार्षिक झन्डै झन्डै तेह्र अरब अल्मेकी दलर बराबरको चाहिँ नि उनीहरूको उत्पादनमा चाहिँ नि ह्रास आउने भनेर उनीहरूले एउटा प्रेडिक्ट चाहिँ गरेको थियो तर हाम्रो नेपालमा हामीले अहिलेसम्म यसरी अध्ययन गरेका छैनौँ अब यसको नियन्त्रण अथवा व्यवस्थापनको कुरा गरौँ यो किराको व्यवस्थापन कसरी गर्ने नियन्त्रण कसरी गर्ने अनि यो किरा लाग्ने नदिने उपायहरू केही छन् कि यो कुरा बताइदिनुहोस् अब यसको लागि गर्न सकिने उपाय भनेको अहिलेको कन्डिसनमा हामीसँग भएका प्रविधिहरूको हिसाबले चाहिँ नि सबभन्दा पहिला त आफ्नो बारीको रेगुलर निरीक्षण गर्ने तपाईँ कस्तो भने केही नभए पनि हप्तामा दुईपल्ट चाहिँ नि आफू मकै रोपिसकेपछि र मकै पलाउन थालिसकेपछिदेखि चाहिँ नि रेगुलर हप्तामा दुईपल्ट सकिँदैन भने कम्तीमा एकपल्ट त निरीक्षणको लागि जानै पऱ्यो यदि किराको लक्षणहरू देखियो किराले क्षति गरेका लक्षणहरू देखियो भने लक्षण कति प्रतिशत बिरुवाहरूमा लक्षण देखियो त भनेर हामी चाहिँ नि कन्फर्म हुनु पऱ्यो होइन यो किराको व्यवस्थापनको लागि एउटा के छ भन्दाखेरि यो किरा चाहिँ नि स्टेज जसको यसको लार्भाको जुन मैले छवटा इन्स्टार भने नि पहिला इन्स्टारहरू कन्ट्रोल गर्न नियन्त्रण गर्न या त रोकथाम गर्न यसको व्यवस्थापन गर्न सजिलो हुन्छ तर पछि हुँदै गएपछि एक त ठुलो हुँदै जाने गुवभित्र पनि छिर्ने भएको हुनाले अलिकति गाह्रो हुँदै जान्छ यिनीहरूको चाहिँ व्यवस्थापन चाहिँ किन सुरुमै पत्ता लगाउन सक्यो भने व्यवस्थापन सजिलो हुने भएको हुनाले रेगुलर निरीक्षण चाहिँ नि हामीले गर्नै पर्ने हुन्छ अनि यो देखिएपछि यसको लागि कस्तो नि स्टेज अनुसार चाहिँ किराको स्टेज अनुसार क्षति फरक फरक हुने भएको हुनाले सुरुको अवस्थामा जुन अघि मैले भने जस्तै सिसाको झ्याल जस्तो लक्षण हुने भयो अलिकति ठुलो भयो कि पातमा पाल पाल हुन्छ छ्या छिया हुन्छ विभिन्न काको जस्तो आकार आकारका गोलो गोलो छ्या पालहरू देखिन्छ र त्योभन्दा पछाडि चाहिँ नि गुबोमै गएर क्षति गरेको देखिन्छ र गुबोमा यो किराको काठको ठुलो जस्तो चाहिँ बिस्तारहरू देखिन्छ होइन यो तिन प्रकारका क्षतिको लक्षण अनुसार चाहिँ नि किरा कुन स्टेजको भनेर थाहा हुने भयो अनि त्यही अनुसारले हामीले चाहिँ नि नियन्त्रण गर्न सक्छौँ यसलाई चाहिँ नि हामीले विभिन्न खालका विषादीहरू सिफारिस गरेका छौँ ती विषादीहरू प्रयोग गर्न सकिन्छ ती मध्ये चाहिँ तिन प्रकारका विषादीहरू चाहिँ नि उपयुक्त देखाएका छन् त्यसमध्ये एउटा सबभन्दा राम्रो देखेको भनेको स्पाइनोसाइड भन्छौँ हामी पैँतालिस पर्सेन्ट चाहिँको एससी पैँतालिस पर्सेन्ट एससी भन्छौँ एससी भनेको सोलो बल कन्सन्ट्रेट भन्छौँ त्यस्तो खालको विषादी छ एउटा होइन त्यसपछि एउटा क्लोरान ट्रेनिलिप्रोल भन्छौँ जुन अठार पोइन्ट पाँच प्रतिशतको एससी फर्ममा आउँछ त्यो छ अनि अर्को एउटा इमामेक्टिन बेन्जोइड भन्ने चाहिँ नि पाँच प्रतिशतको ढुलो आउँछ जुन पानीमा घोलिने ढुलो हुन्छ त्यो तिन प्रकारका विषादीहरू चाहिँ नि उपयुक्त देखेको छन् सबभन्दा राम्रो स्पाइनोसादेखि देखेछ दोस्रोमा क्लोरेन्ट्राइनिपल दो र तेस्रोमा इमामेक्तिन बेन्जोइड देखेको छ यो विषदीहरू सबै पानीमा घोलिने खालका हुन् सोलुबल कन्सन्ट्रेट भनेको Uh, कस्तो नि पानीमा घोलिने खालको झोल पो हो त्यो चाहिँ नि होइन बाक्लो खालको सेतो झोल हुन्छ त्यसलाई खोल्ने भयो त्यो अर्को जुन पाउडर इमा इमामेक्ति भन्छौँ त्यो पनि चाहिँ नि वेटेबल पाउडर भन्छौँ वेटेबल ग्रेन्ल भन्छ या त कस्तो नि पानीमा घोलिने खालको दानाहरू हो त्यसलाई घोलेर चाहिँ प्रयोग गर्न सकिन्छ चा। मात्र भन्नुपर्दाखेरि स्पाइनोस्याडको चाहिँ केसमा चाहिँ नि जिरो पोइन्ट तिन मिलिलिटर प्रति लिटर पानीमा यसो भन्दा कस्तो हुन्छ भन्दाखेरि जहाँ किसानहरूसँग भएको जुन ट्याङ्की छ नेप्स्याक्सप्रे पछाडिपट्टि बोक्ने त्यसमा यदि बाह्र लिटर पानी हाल्नुहुन्छ भने त्यसमा चाहिँ नि त्यो बिसादी चाहिँ नि चार एमएल जति हाल्ने होइन यदि चाहिँ नि अर्को चाहिँ नि जुन हामीले क्लोरोन ट्रेनिल पल भनेका छौँ यदि त्यो बाह्र लिटरमा हो भने त्यो अन्दाजी पाँच एमएल जति खोल्ने र साथसाथै चाहिँ नि त्यो अर्को इमामेक्टिन बनिन्छ जुन पाउडर छ त्यो बाह्र लिटरमा पाँच ग्रामको पाउँचमा आउँछ त्यो ठ्याक्कै पाँच ग्राम हुन्छ एउटा प्याकेट चाहिँ नि स्याचेट भन्छौँ हामी एउटा प्याकेट चाहिँ नि त्यसमा खोलिदिँदा हुन्छ साधारण तयार गर्छ पहिलो र दोस्रो अवस्था पार गरिसकेपछि सिधै गुबोमै जाने भएको हुनाले विषादी छर्दाखेरि गुबोलाई चाहिँ मुख्यतया टार्गेट बनाउनु पर्छ हामीले होइन हामीसँग भएका साधारणतया स्प्रेहरूमा नोजल कस्तो भन्दा हामी होलो कोन भन्छौँ वरिपरि छर्ने बिचमा खाल्टो खाली हुने खालको स्पेस हुने खालको नोजल हुन्छ त्यसले गर्दाखेरि जुन यो जुन गुबोमा अलिकति चाहिँ छल्न जाने पातहरू चाहिँ नि मजाले भिज्ने तर गुबो चाहिँ नभिज्ने हुन्छ त्यस चाहिँ नि यदि हामीसँग विभिन्न खालका नोजल छ भने सोलिड कोन नोजल भन्छौँ भित्र पनि पर्ने खालको त्यस्तो नोजल लाएर छर्न सक्छौँ यदि त्यो नोजल छैन भने हलो कोन नोजल जुन साधारण नोजललाई पनि अलिकति लुज बनाउँदाखेरि यसको छर्ने चिज अलिकति सानो हुन्छ ए या सानो हुन्छ त्यसरी चाहिँ नि गुभोमा अँ जा, जा, जा गुभोमा पर्ने गरी छर्नुपर्ने हुन्छ रासायनिक विषादी बाहेक होइन कतिपय जैविक पद्धतिहरू पनि छन् यसलाई नियन्त्रण गर्ने भन्ने कुराहरू पनि सुनेको छु जस्तो अब यो प्यारासाइट भनौँ न परजीवी किराहरू उत्पादन गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू पनि सुनेको छु नेपालमा यसको अभ्यास यो यो कत्तिको भएको छ अथवा यो यसलाई पनि प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन यो कतिको प्रभावकारी हुन्छ जस्तो यहाँले महसुस गर्नुभएको छ यो चाहिँ नि खास कस्तो असम परीक्षणमै छ होइन यो चाहिँ नि अफ्रिकी महादेशमा यो किरा छिरेपछि स्पेसली पहिला उनीहरूले जुन मकैमा दाँठमा लाग्ने गबारो हुन्छ गबार किरोको लागि कस्तो भन्दाखेरि यो किरा किरालाई आकर्षण गर्ने खालका बिरुवाहरू रोप्थे होइन छेउछेउमा नेपेर भन्ने घाँस रोप्ने नेपेर घाँसमा चाहिँ त्यो किरा आकर्षण हुने र मकैको बिचमा चाहिँ नि देशमध्येम भन्ने घाँस रोप्ने देशमध्येमको गन्ध त्यो किराले मन नपराउने भएको हुनाले मकै बिचबाट छेउछेउतिर नेपेरमा आउने र नेपेरमा लागेका किराहरू एक त नेपेरमा एगले गर्दाखेरि त्यो किराहरू लार्वाभित्र दाँठभित्र छिर्न अलिक अप्ठ्यारो हुने त्यसको चोपले गर्दा छिर्न सक्ने साथै त्यो नेपेरमा मात्र विषादी छरेर पनि त्यो किरालाई नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले त्यो खालको प्रविधि चाहिँ नि यो खास गहबारोका लागि सिफारिस भएको प्रविधि हो तर यसको परीक्षण चाहिँ अझै पनि हुँदैछन् आदर सुमिन्द यहाँ हुनुहुन्थ्यो विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक अजय श्री रत्न बज्राचार्य हामीले उहाँसँग फौजी किराको बारेमा विस्तृत रूपमा कुराकानी गर्यौँ यो कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुरोध स्वास्थ्यका मापदण्डहरू पालना गरी कृषि तथा पशुपङ्क्षी उपजहरूको ढुवानी र बिक्री वितरणका कामहरू सुचारू गर्न नेपाल सरकारबाट पटक पटक निर्णयहरू भएको र सोही अनुसार यस मन्त्रालयबाट पटक पटक सूचना प्रकाशन गरी तथा सम्बद्ध निकायहरूलाई पत्रचार गरी अनुरोध गरिएको बेहोरा सबैलाई विदितै छ हालसालै केही स्थानहरूमा अन्यत्र जिल्लामा उत्पादित वस्तुहरूको ढुवानी र बिक्री वितरण गर्न नदी जफत गरी नष्ट गरिएको भन्ने समाचारहरू प्रकाशन भएको सन्दर्भमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ यस्ता कार्यहरूले कृषकहरूको उपज खेर जाने मात्र नभई कृषकहरूको मनोबल खस्कने उत्पादन घट्ने र पुनः आयातकै भर पर्नुपर्ने अवस्था सृजना गराउँछ तसर्थ यस्ता कार्यहरू कहीँकतेबाट हुन नदी र कृषकहरूका उत्पादनहरू सहज रूपमा ढुवानी र बिक्री वितरण हुने व्यवस्था हुन सम्बद्ध सबैलाई यस मन्त्रालय पुनः अनुरोध गर्दछ